दार्जिलिङका भाजपा विधायक निरज जिम्बा अनि हाम्रो पार्टी बीच यसघरी वाकयुद्ध चरममा छ। केही दिन अघि मात्र विधायक निरज जिम्बाले हाम्रो पार्टीमा खुइरो खनेका थिए भने आज त्यसको प्रति उत्तरमा हाम्रो पार्टी दार्जिलिङ महकुमा समितिका सांगठनिक सचिव पुकार घतराजले एक पत्रकार सम्मेलन गरी दार्जिलिङका विधायक निरज जिम्बाले दिएको बयानको कठोर विरोध गर्दै के भने आउनुहोस् हेरौँ। निरज जिम्बा दाजुको छ, उहाँले जुन प्रकारले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सलाई नाना प्रकारको कुरा गर्नुभयो अनि उहाँले अस्ति यो सुमेरु मञ्चबाट 23 अगस्तको दिन जुन प्रकारले बोल्नुभयो, अरू पार्टीलाई एकदमै अवहेलित गरेर ह्युमिलेट गरेर हेर्नुहोस् अब एकदमै ह्युमिलेट अवहेलित गरेर बोलेको छ। सबै पार्टीको झन्डा चाहिँ अब टिस्टामा बगाउँदा हुन्छ भनेको छ, यो एकदमै ह्युमिलेट होइन। अब यो प्रकारको कुराहरू छ, अब यो प्रकारको कुराहरू अब एकदमै दुःखलाग्दो कुराहरू। अब यहाँ यस्तो पार्टीहरू पनि छ नि जो चाहिँ अब धेरै पहिला फर्म भएको पार्टीहरू छ। अखिल भारतीय गोर्खा लिग डम्बर सिंह गुरुङद्वारा फर्म गरेको थियो 1943 फर्म, 1943 फर्म गरेको पार्टी। अब हेर्नुहोस् अब हालिदिनु झन्डा चाहिँ टिस्टामा विमल गुरुङले जाति माटोको लागि नै होइन गोर्खा जनमुक्ति मोर्चाको उदय भयो पार्टी फर्म गर्नुभयो उहाँले पनि 2007। अब हालिदिनु विमल गुरुङले झन्डा टिस्टामा, अरू जति पनि यहाँ पार्टिजहरू छ होइन पहिला क्रामाक्पा छ, गोरा निमो छ होइन, अब यस्ता धेरै दलहरू छ, अब हालिदिनु यो प्रकारको एकदमै ह्युमिलेट गरेर अवहेलित गरेर बोलेको कुरामा चाहिँ हामीले खण्डन गरेको थियौँ। कुन आधार र कुन नैतिकताको हिसाबले निरज जिम्बाले चाहिँ टिस्टामा झन्डा बोकाउनुपर्छ भनेको छ भनेर नाना प्रकारको उत्पट्याङ नाना भाँतीको कुराहरू निरज जिम्बाले गरेको छ हेर्नुहोस्। अनि निरज जिम्बाले अजय एडवर्ड्सलाई यहाँ त्यहाँ एउटा कुरा पनि भनेको छ। निरज जिम्बाले के भनेको छ भन्दाखेरि अजय एडवर्ड्सलाई उहाँले के भनेको छ भन्दाखेरि राजनीतिमा अजय एडवर्ड्सलाई झन्डी बनाइदिएको देखेनौँ भनेको पनि छ। अब अजय एडवर्ड्सलाई चाहिँ झन्डी बनाइदिएको अरे निरज जिम्बाले चाहिँ र देखेनौँ पनि भनेको छ। हेर्नुहोस् म यहाँबाट निरज जिम्बालाई यो एउटा सुझाव दिन चाहन्छु एज अ अर्गनाइजिङ सेक्रेटरी। यो दाजुको चरित्र चाहिँ के खालको चरित्र हो? मरदको चरित्र त होइन, यस्तो त हुँदैन। मरदको त एउटा वचनको पक्का हुन्छ, बोलीको पक्का हुन्छ, गोर्खाको एउटा स्वाभिमानी हुन्छ। तर यो मान्छेको चरित्रमा चाहिँ मलाई शङ्का छ एकदमै। हिजो मैले सर्कसको जोखोर भनेको थिएँ, अब हेर्नुहोस् सर्कसको जोखोर, तर आज म उसलाई भन्छु तासको जोखोर, तासको जोखोर। जताम ल्याप पाई जसकोमा पनि गएर मिलिहाल्ने अब छैन। अब गोर्खाको स्वाभिमान, इमान्दारी, इज्जत, नैतिकता सबै यो मान्छेले बेचिसकेको मान्छे अब। अन्त यो मान्छे चाहिँ अब के भयो? तासको जोखोर, बुझ्नुभयो? तासको जोखोर, जताम ल्याप पाई। अब हेर्नुहोस् त, जब यो मान्छे 2021 इलेक्सन उठेको थियो इमेले इलेक्सन, अजय एडवर्ड्सलाई अर्जुन भनेको कि होइन भन्नुहोस् त? अजय एडवर्ड सरलाई अर्जुन भनेको कि होइन? जिएनएलएफको पार्टी अफिसमा खुट्टा ढोगेको हो कि होइन? त्योभन्दा पहिला विमल गुरुङलाई लम्पसार परेर खुट्टा ढोगेको हो कि होइन? हो कि होइन भन्नुहोस् न? यस्तो मान्छे आज चाहिँ फेरि अजय एडवर्डलाई नाना प्रकारको भन्दैछ। उसको मतलबमा, उसको स्वार्थमा जब इलेक्सन उठेको थियो, उसलाई भोट चाहिएको थियो, एउटा पहाडमा एउटा फेस चाहिएको थियो, जुन फेसले चाहिँ भोट पाउँछ, जुन अनुहारले चाहिँ जनताले भोट दिन्छ। निरज जिम्बालाई त दिँदैन, निरज जिम्बालाई त भोट दिँदैन। अब एउटा भोट पाउने अनुहार को थियो? अजय एडवर्ड्स। अब अजय एडवर्ड्सलाई के त्यति बेला के भन्यो? लक्ष्मण, लक्ष्मण भन्यो, म हनुमान हो, राम लक्ष्मण हो। उत्पटाङ कुराहरू, नाना प्रकारको कुरा गर्यो, खुट्टा ढोग्यो, अहिले नाना प्रकारको। यो मान्छेको चरित्र हेर्नुहोस् त, आफ्नो मतलब र फाइदा पनि हुँदैन। को झन्डी हुँदैछ जनतालाई राम्रो थाहा छ, पहाडलाई राम्रो थाहा छ, को झन्डी हुँदैछ, को कस्तो कुन स्थितिमा पुगिसकेको छ, समयमा उदाङ्गो हुन्छ।